मण्डली परिवार सबैजनालाई जय मसीह। आशा छ सबैजना आरामै हुनुहुन्छ। चिसो चिसो लागे तापनि तातो पानी खाएर ठिक हुनुहुन्छ भन्ने आशा गर्दछु। र हामी वर्षको अन्तिममा छौँ है। आजको हाम्रो वचनको शीर्षक रहेको छ येशूको जन्मबारे भविष्यवाणी भनेर रहेको छ। हामीले गएको हप्तामा चाहिँ येशू नै अन्तिम विकल्प भन्ने बारेमा हेरिरहेका थियौँ। अनि त्यो हेरिसके पछाडि चाहिँ कसरी येशू नै अन्तिम विकल्प भयो हैन, मतलब त्यो पुरानो करारमा त कहाँ येशू देखिँदैन त भन्ने कुराहरू पनि कतिजनालाई प्रश्न भयो होला। तर हामीले बाइबल पढ्नेहरूलाई चाहिँ कतिजनालाई थाहा छ कि त्यति बेला पनि प्रभु येशू हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ हामीले देख्न सक्छौँ। उहाँ पिता पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर भएर चाहिँ काम गर्दै हुनुहुन्थ्यो हैन। तर पनि उहाँ चाहिँ मानिस रूपमा चाहिँ उहाँ है महिमित शरीरमा चाहिँ हुनुहुन्थ्यो त्यति बेला। तर मानव शरीरमा चाहिँ उहाँ हुनुहुन्थेन। अनि मानव शरीरमा उहाँ आउनुपर्ने थियो। अनि त्यो कुराको भविष्यवाणी चाहिँ हामीले बाइबलमा सुरुदेखि नै हामी त्यो देख्न सक्छौँ। अनि त्यो बारेमा चाहिँ आज हामी हेर्नेछौँ। हामीले गएको हप्तामा अन्तिम विकल्पमा हामीले हेर्दै थियौँ जब मानिसले पाप गरे हैन, पापको प्रायश्चितको लागि एकजना व्यक्ति चाहिन्थ्यो, त्यति बेला पनि अन्तिम विकल्प येशू नै हुनुहुन्थ्यो हैन। र इजरायलीहरूले पनि धेरैपल्ट परमेश्वरको विरुद्ध गए त्यति बेला पनि। र उनीहरू चाहिँ एउटा युद्धमा पर्ने गर्दथे। जब उनीहरूले पाप गर्थे त्यति बेला उनीहरू जहिले नि अर्को देशसँग चाहिँ युद्ध गर्नु पर्थ्यो। त्यति बेला पनि अन्तिम विकल्प चाहिँ येशू नै चाहिने हैन भएको हामी हेर्दै थियौँ गएको हप्तामा है। र हामी विशेष गरेर हामी अहिले यहाँ जति हामी छौँ प्रभुलाई विश्वास गर्नेहरू, हामीहरूको जीवनमा पनि हामीलाई शान्ति चाहिएको थियो हैन। त्यो शान्ति अन्तिम विकल्प चाहिँ हामीले येशूमा नै पायौँ। हामीलाई पापबाट क्षमा चाहिएको थियो, त्यो क्षमाको अन्तिम विकल्प चाहिँ येशू नै भएर आउनुभयो। यस्तो धेरै कुराहरू हैन, जुन कुराहरू चाहिँ हाम्रो अन्तिम विकल्प चाहिँ येशू नै आउनुभएको हामीले गएको हप्तामा हेर्दै थियौँ भने उहाँ आउनु हुनको लागि चाहिँ अगाडिदेखि नै योजना गरिएको थियो त हैन, भविष्यवाणी गरिएको थियो त हैन। र भविष्यवाणी गरिएको थियो भन्ने बारेमा के हामीले सिक्नु आवश्यक छ कि येशू ख्रीष्टको भविष्यवाणी अगाडि नै भनिएको थियो, अघि नै गरिएको थियो भनेर हामीले यो भविष्यवाणीको बारेमा पनि हामीले सिक्न आवश्यक छ त हैन। छ भने चाहिँ किन त है। येशू त सुरुदेखि नै हुनुहुन्छ, तर उहाँको भविष्यवाणी चाहिँ किन गर्नु पर्यो हैन, किनभने उहाँ चाहिँ मानव शरीरमा यस संसारमा आउनु परेको थियो। कारण हामीले हिब्रूमा हेऱ्यौँ भने चाहिँ त्यहाँनिर म हेर्छु एकपल्ट, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। हिब्रूमा हेऱ्यौँ भने हिब्रू 9:10 तपाईँहरूले हेर्नुभयो भने त्यहाँनिर पाउन सक्नुहुन्छ। हिब्रू 9:9 हेऱ्यो भने चाहिँ यो त अहिले वर्तमान समयको निम्ति एक दृष्टान्त हो। यसले यही देखाउँछ कि चढाएका भेटी र बलिहरूले आराधकको विवेकलाई शुद्ध तुल्याउन सक्दैन भनेर चाहिँ यो चाहिँ व्यवस्थाको पालामा हैन, येशू ख्रीष्ट को बलिदान हुनुभन्दा अगाडि अथवा येशू ख्रीष्टबाट मुक्ति पाइनुभन्दा अगाडिको कुराहरू चाहिँ हामीले यहाँनिर पाउँदछौँ कि उहाँ आउने कुराहरू हैन। र यो व्यवस्थाको कुराहरू चाहिँ एउटा वर्तमान समयको लागि चाहिँ एक दृष्टान्त जस्तै हैन। र आज पनि हामीले व्यवस्थाको कुराहरूलाई चाहिँ एउटा दृष्टान्त जस्तै नै हामीले लिइरहेको हुँदछौँ हैन। त्यसकारण चाहिँ हामीले यो भविष्यवाणीको बारेमा चाहिँ किन अझै जान्नु पर्दछ र नि सुरुदेखि नै हामीले हेऱ्यौँ भने येशू ख्रीष्टको बारेमा थाहा गर्नको लागि चाहिँ पहिला चाहिँ उहाँको जन्मको भविष्यवाणी हुनको लागि चाहिँ हामीले यहाँ हेऱ्यौँ भने त्यस पछाडि चाहिँ उहाँको भविष्यवाणी यसरी यो ठाउँमा भनिएको छ भनेर हामी हेर्दै जानेछौँ। हामीले 10 मा हेऱ्यौँ भने चाहिँ
10को 1 नै हेऱ्यो भने यहाँनिर पाउँदछौँ, किनभने व्यवस्था अब आउने उत्तम कुराको खास रूप होइन तर तिनको छाया मात्र हो। यसकारण सालिँदै नित्य चढाउने त्यही किसिमका बलिहरूद्वारा नजिक आउनेहरूलाई यसले सिद्ध पार्न सक्दैन हैन। यो व्यवस्था चाहिँ एउटा छाया मात्र हो हैन। अनि व्यवस्थाले चाहिँ मान्छेलाई विवेकमा पनि, मान्छेको विवेकमा, मान्छेको आत्मामा मान्छेलाई चाहिँ सिद्ध पार्न, पवित्र पार्न सक्दैन भन्ने कुराहरू चाहिँ थियो। त्यसकारणले नै उहाँ आउनुपर्ने कुराहरूको भविष्यवाणी चाहिँ अगाडिदेखि नै हामीले पाउन सक्दछौँ। र 5मा पनि हामीले हेऱ्यौँ भने यसकारण संसारमा आउनुहुँदा ख्रिस्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ है। परमेश्वरले चाहिँ भन्नुभएको कुरा है, यसलाई चाहिँ परमेश्वरले भन्नुभएको कुराहरू चाहिँ उहाँले चाहिँ एउटा शरीर तयार पार्दै हुनुहुन्छ जो चाहिँ येशू हुनुहुन्छ। यो कुराहरू चाहिँ हामीले नयाँ करारमा आएर पुरा भएको पाउँदछौँ भने यो चाहिँ हामीले पुरानो करारदेखि नै भविष्यवाणी हुँदै आएको कुराहरू हामी थाहा गर्न सक्छौँ। र यस्तै गरेर 9मा पनि हामीले हेऱ्यौँ भने अनि पछिबाट भन्नुभयो, हेर्नुहोस् तपाईँको इच्छा पुरा गर्न म आएको छु, दोस्रोलाई स्थापित गर्न पहिलो चाहिँ उहाँले खारिज गर्नुहुन्छ है। को आउँदै हुनुहुन्छ त दोस्रोलाई स्थापित गर्न भन्ने कुराहरू पनि हामीले यहाँनिर हिब्रूमाबाट स्पष्ट हामी बुझ्छौँ। त्यसकारणले पनि उहाँको जन्मको भविष्यवाणी चाहिँ सुरुदेखि नै हामीले पाउन सक्दछौँ। र 12मा पनि हेऱ्यो भने तर ख्रिस्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो भन्ने कुराहरू, यो चाहिँ पछि हुन आएको कुराहरू म भन्दैछु तपाईँहरूलाई है। जुन कुरालाई चाहिँ अहिले तपाईँ र मैले विश्वास गरेर हामी अगाडि बढ्दैछौँ, यो कुराहरू पुरा हुन भइरहेको कुराहरू चाहिँ यति बेला यहाँ हिब्रूमा हामीले पाउँदछौँ भने अगाडि नै यो कुराहरू भविष्यवाणी गरिएको छ। यो कुराहरू म तपाईँहरूलाई पछि फेरि भन्दैछु। र यस्तै गरेर 13-14मा पनि हेऱ्यौँ भने उहाँका शत्रुहरू उहाँको पावदान नहुन्जेल उहाँ पर्खिरहनुहुन्छ, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ है। यो सबै कुराहरू हुन आउनको लागि हैन, एकजना बलि हुन आउनको लागि, एकजनाद्वारा धेरैले जीवन पाउनको लागि हैन, एकजनाको रगतद्वारा अथवा एकजनाको बलिदानद्वारा चाहिँ सबैले धेरैजनाले शुद्ध पारिनको लागि, धेरैजना शुद्ध पारिनको लागि, धेरैजनाले जीवन पाउनको लागि चाहिँ उहाँको भविष्यवाणी गरिएको हामी अगाडिदेखि नै पाउँदछौँ। र उहाँ आउँदै हुनुहुन्छ, उहाँ हामीलाई पवित्र तुल्याउनलाई, उहाँ चाहिँ हामीलाई सिद्ध पार्नलाई, अथवा हामीले गएको हप्तामा जुन प्रकारले हामीले सबै कुराहरूमा चाहिँ अन्तिम विकल्प चाहिँ केवल येशूलाई नै हामीले देख्यौँ होइन। हाम्रो पापबाट हामी मोचन हुनको लागि, छुटकारा हुनको लागि, हामीले मुक्ति पाउनको लागि पनि अन्तिम विकल्प जसरी हामीले येशूलाई हेऱ्यौँ, येशूलाई पायौँ होइन, त्यो हुन आउनको लागि चाहिँ अगाडिदेखि नै उहाँको जन्मको उहाँ चाहिँ आउनुहुनेछ, एकजना आउनुहुनेछ जो चाहिँ बलि हुनेछ अनि जसको कारणले चाहिँ हामीले जीवन पाउनेछौँ, हामी चाहिँ शुद्ध हुनेछौँ, हामी पवित्र हुनेछौँ भन्ने कुराहरूको भविष्यवाणी चाहिँ हामीले अगाडि नै पाउन सक्दछौँ। र यो भविष्यवाणीको बारेमा चाहिँ हामीले कहाँ हामी देख्न सक्छौँ भन्दाखेरि चाहिँ मैले चाहिँ जति ठाउँहरूमा खोज्न सकेँ होइन, भेटाउन सकेँ, मैले त्यहाँ खोजेर भेटाएर ल्याएको छु र तपाईँहरूले पनि त्यहाँनिर हेर्न सक्नुहुनेछ। उत्पत्ति 3को 15मा नै हेऱ्यौँ भने त्यहाँनिर हामीले सुरुमा गरिएको होइन, येशूको जन्मको, येशू आउनुहुन्छ, परमेश्वरको पुत्र आउनुहुन्छ भन्ने कुराको एउटा स्त्रीबाट एउटा पुत्र जन्मने छ भन्ने कुराको भविष्यवाणी चाहिँ हामीले उत्पत्ति 3को 15मा नै हामीले त्यहाँनिर देख्न सक्छौँ। त्यहाँनिर चाहिँ तपाईँहरूलाई कतिजनालाई कण्ठ पनि होला त्यो पद चाहिँ है। स्त्रीको सर्पको जुन सर्पले चाहिँ त्यहाँ शैतानले चाहिँ जुन सर्पको रूप लिएर त्यो बगैँचामा चाहिँ कसरी स्त्रीलाई चाहिँ भरमायो होइन, पापमा ल्यायो,
त्यस पछाडि चाहिँ परमेश्वरले स्त्री र सर्पको बिचमा दुश्मनी हालिदिनु भएको छ। सर्पको कुरा सुन्यो स्त्रीले, होइन, त्यो भएको भएर पनि परमेश्वरले चाहिँ त्यहाँनिर अब सर्प र स्त्रीको बिचमा दुश्मनी हालिदिनु भएको छ र स्त्रीको छोरा र सर्पको सन्तान, स्त्रीको सन्तान र सर्पको सन्तानको बिचमा पनि उहाँले दुश्मनी हालिदिनु भएको छ। त्यति बेला नै हामी यो देख्न सक्दछौँ अनि त्यहाँनिर हामी बुझ्न सक्दछौँ कि त्यो स्त्रीको सन्तान चाहिँ येशू हुनुहुन्छ भन्ने कुराको भविष्यवाणी, उहाँ आउनुहुन्छ एकजना भन्ने कुराको भविष्यवाणी त्यहाँनिर नै हामीले पाउन सक्दछौँ। र यो कसरी येशू नै हुन सक्दछ, यो स्त्रीबाट जन्मिने सन्तान चाहिँ के कसरी येशू नै हुन सक्दछ भनेर भन्दाखेरि चाहिँ हामीले त्यसकै तलपट्टि हामीले हेऱ्यौँ भने उहाँले चाहिँ त्यसको शिरलाई कुच्याउनु हुनेछ है। जो स्त्रीको सन्तान हुनुहुन्छ उहाँले चाहिँ त्यो सर्पको सन्तानको चाहिँ शिरलाई कुच्याउनु हुनेछ र सर्पले पनि त्यसको कुर्कुच्चा डस्नेछ भन्ने कुराहरू हामी पाउँदछौँ। अनि जब उहाँको यस संसारमा आउनुभयो अनि यस संसारमा आउनु भएपछि हामीले त्यो कुराहरू भएको कुराहरू हामी थाहा गर्न सक्दछौँ कि उहाँ येशू नै हुनु, येशूकै बारेमा भनेको थियो भन्ने कुराहरू चाहिँ हामीले जान्न सक्दछौँ। र अर्को चाहिँ हामीले उहाँको जन्मको भविष्यवाणी गरेको कुरा चाहिँ यशाया 1:18 पनि हामीले त्यहाँनिर हेर्न सक्दछौँ। त्यहाँनिर भनिएको छ कि तिमीहरूको सिन्दुरे रङको त्यो पाप, होइन, गाढा रातो रङका पापलाई चाहिँ हिउँ जस्तै सेतो बनाउनु हुने, होइन, पखालेर हिउँ जस्तै सेतो बनाउनु हुने मान्छेको बारेमा त्यहाँ भनिएको छ। त्यो व्यक्ति चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। त्यो जुन हाम्रो गाढा रातो रङको त्यो पाप, होइन, एकदमै त्यो रातो रङको पाप चाहिँ पखालिदिनु हुने एकजना आउने कुराहरू चाहिँ हामीले यहाँनिर उहाँहरू चाहिँ छलफल गरेर त्यो एकजना व्यक्तिको बारेमा जसले चाहिँ मानिसहरू पापमा फस्दै गएको थियो, होइन, अनि त्यो पापबाट उनीहरूको पापबाट छुटकाराको लागि चाहिँ एकजना व्यक्ति आउनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले यशाया 1:18 पनि त्यहाँनिर हाम्रो पापलाई पखाल्नको लागि एकजना व्यक्ति आउँदै हुनुहुन्छ। त्यसको लागि उहाँहरूले योजना बनाउनु भएको कुराहरू हामीले यहाँ उहाँ आउने कुराको भविष्यवाणी हामी त्यहाँ देख्न सक्छौँ। र अर्को यस्तै गरेर हामीले यशाया 7:13-14 पनि हेऱ्यौँ भने चाहिँ त्यहाँ म तपाईँहरूलाई पढेर सुनाइदिनेछु। यशाया 7 यहाँनिर यस्तो लेखिएको छ, तब यशायाले भने, हे दाउदका घराना, अब सुन, के मानिसहरूको धैर्यलाई जाँच्न यथेष्ट भएन? के तिमीहरू मेरा परमेश्वरको धैर्यलाई जाँच्छौ? यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ इमानुएल राखिनेछ। हामीले येशू ख्रीष्टको जन्मको भविष्यवाणी, यति बेला त येशू ख्रीष्ट जन्मिसक्नु भएको छैन नि त, होइन, हामीले यहाँनिर चाहिँ यशाया अगमवक्ताले पनि उहाँको जन्मको भविष्यवाणी, जो आउनुहुनेछ उहाँ चाहिँ इमानुएल, होइन, ईश्वर सधैँ हामीसँग भन्ने, उहाँ चाहिँ यस संसारमा आउनुहुन्छ भन्ने कुराको चाहिँ यहाँनिर यशायाले पनि उहाँको जन्मको, उहाँ आउँदै हुनुहुन्छ, उहाँ जन्मिँदै हुनुहुन्छ भन्ने कुराको भविष्यवाणी चाहिँ यशायाले पनि गर्नुभएको हामीले यहाँनिर पाउँदछौँ। र यस्तै गरेर हामीले यशाया 52-53 पनि हेऱ्यौँ भने त्यहाँनिर पनि हामीले येशूको बारेमा, होइन, येशू जन्मनुभन्दा अगाडि उहाँ चाहिँ परमेश्वरको पुत्र आउनुहुनेछ, एकजना, होइन, जसले चाहिँ हाम्रो सबै अधर्महरू लिनुहुनेछ, हामीले भोग्नुपर्ने कष्टहरू उहाँले भोग्नुहुनेछ, है, हामी पर्नुपर्ने त्यो थिचोमिचोमा उहाँ पर्नुहुनेछ र उहाँको कोराको चोटहरूले हामी निको हुनेछौँ भन्ने कुराको भविष्यवाणीहरू पनि हामीले यो 53 हामीले हेऱ्यौँ भने त्यो कुराहरू अगाडि नै भविष्यवाणी गरेको हामीले पाउँदछौँ। अब हामी यो क्रिसमसको उहाँ जन्मिनु भएको दिनको हामी नजिकमा छौँ। त्यस कारणले गर्दाखेरि पनि उहाँ जन्मिनुभन्दा अगाडि के यसरी उहाँको जन्मको बारेमा बताइएको थियो या अथवा उहाँ
अचानक जन्मिनु भएको होइन भन्ने कुराहरूलाई हामीले क्लियर गर्नको लागि पनि होइन त्यो कुराबाट हामी एकदम स्पष्ट हौँ भनेर पनि हामीले आज यो बारेमा चाहिँ जान्न अति नै जरुरी छ कि उहाँको जन्मको भविष्यवाणी चाहिँ उहाँ आउनुभन्दा अगाडि नै भएको थियो भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट स्पष्ट बुझ्न अनि देख्न सक्छौँ। र हामीले 53मा उहाँ एउटा प्रभुको दास होइन जो चाहिँ दुःख भोग्नको लागि जो चाहिँ एउटा गौरवमय जीवनको लागि पनि होइन उहाँको दुःखले चाहिँ आज हामीले एउटा गौरवको जीवन पनि पाएका छौँ नि त होइन। त्यस कारणले प्रभुको एकजना दास चाहिँ आउनुहुनेछ भन्ने कुराहरूको भविष्यवाणी हामीले 53मा हेर्छौँ भने मिकामा पनि हामीले हेऱ्यौँ भने मिका 5:2 म त्यहाँनिर पढिदिनेछु तपाईँहरू सबैजनाको लागि। मिका 5:2 पनि भनिएको छ, तर ए बेथलेहेम एफ्राता त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ जो इस्राएलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै थियो भनेर चाहिँ हामीले यहाँनिर पाउँदछौँ है। उहाँको जन्मको बारेमा चाहिँ यहाँनिर पनि मिकाले पनि भन्नुभएको छ कि एकजना आउनुहुनेछ जो चाहिँ पहिलादेखि नै हुनुहुन्थ्यो है। मैले अघि नै सुरुमा भने नि उहाँ चाहिँ महिमित शरीरमा है हुनुहुन्थ्यो भने अब चाहिँ शारीरिक शरीरमा नै मानव शरीरमा नै उहाँ पूर्ण मानिस भएर पनि उहाँ सिद्ध जीवन जिउन सक्नुहुन्छ भन्ने कुराहरू देखाउनको लागि र हाम्रो सबै पापको लागि अघि नै हामीले हिब्रूमा हेरे चाहिँ एकजनाको होइन निष्ठोर थुमाको चाहिँ बलिको होइन हामीलाई खाँचो थियो। अनि त्यो बलिदान हुनको लागि पनि उहाँ आउनेवाला चाहिँ एकजना हुनुहुन्छ जो चाहिँ प्राचीन कालदेखि नै हुनुहुन्छ, पुरानो समयदेखि नै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले मिकाको पुस्तकबाट पनि हामीले त्यो कुराहरू उहाँको जन्मको भविष्यवाणीको बारेमा हामी जान्न सक्छौँ, यहाँनिर पाउँछौँ। र यस्तै गरेर अर्को हामीले 2 सामुएल 7को बारेमा पनि हेऱ्यौँ भने त्यहाँनिर पनि उहाँको जन्मको बारेमा भनिएको कुराहरू हामी पाउन सक्छौँ। म यहाँ पढिदिनेछु। यहाँनिर यस्तो लेखेको छ, जब तेरो दिन पुरा हुनेछ र त आफ्ना पवित्र आफ्ना पितृहरूसँग विश्राम गर्नेछस्, तब म तेरै सन्तानहरूमध्येबाट तेरै शरीरबाट एकजना तेरो उत्तराधिकारी हुनलाई उठाउने छु र त्यसको राज्य स्थिर गराउनेछु। यो कसको बारेमा भनिएको हामी यतिकै नै बुझ्न सक्दछौँ, जसको राज्य चाहिँ स्थिर सदैव स्थिर रहनेछ है। हामीले यहाँनिर पनि यीशु ख्रीष्टको चाहिँ बारेमा भनिएको हामीले बुझ्न सक्छौँ कि उहाँ चाहिँ एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ हामीले देख्न सक्छौँ जो चाहिँ दाउदको सन्तानहरूबाट नै हामीले मत्ती 1मा हेऱ्यौँ भने चाहिँ त्यहाँ दाउदको वंशावलीबाट यीशु ख्रीष्टको वंशावली आएको होइन हामी त्यहाँनिर देख्छौँ भने यहाँनिर दाउदबाट यसरी हामीलाई दाउदको सन्तानबाट चाहिँ यसरी उहाँ आउनुहुने कुराहरू चाहिँ हामीलाई यहाँनिर भनिएको हामी थाहा गर्न सक्छौँ। उहाँको जन्मको बारेमा एकजना आउनुहुनेछ जसले चाहिँ एकजनालाई चाहिँ उत्तराधिकारी हुनलाई उठाउनु हुनेछ है, त्यसको राज्य चाहिँ सदैव स्थिर गराउने छु भनेर चाहिँ परमेश्वरले भन्नुभएको कुराहरू हामी यहाँनिर यीशु ख्रीष्टको जन्मको भविष्यवाणीको बारेमा थाहा गर्न सक्छौँ। जुन राज्य चाहिँ यीशु ख्रीष्टको राज्य हो, आज हामी त्यही राज्यमा पसिसकेका छौँ है। उहाँको राज्यमा हामी पसिसकेका छौँ, तर उहाँ फेरि पनि शासन गर्न आउनुहुने समय त आउनै बाँकी छ, तर हामी त्यो भित्र उहाँको राज्यभित्र चाहिँ हामी अब पसिसकेका छौँ। त्यस कारणले हामीले पछि गएर चाहिँ उहाँलाई हामीले न्याय दिनुपर्ने हुन्छ। त्यसको लागि पनि आजको हाम्रो वर्तमान जीवन चाहिँ हामीले ठिक प्रकारले जिउनु अति आवश्यक छ भनेर पनि हामीलाई यो वचनले यसरी पनि हामीलाई उत्साह गर्दछ।
अनि हामीले मत्तीमा हेऱ्यौँ भने होइन, मत्ती 1:20-23सम्म हेऱ्यौँ भने त्यहाँनिर त उहाँको उहाँ गर्भधारण हुनुभएको कुराहरू होइन हामी त्यहाँनिर देख्दछौँ। गाब्रिएल स्वर्गदूत आउनु भएर होइन योसेफसँग मरियमसँग कुरा गर्नुभएको कुराहरू र मरियमलाई चाहिँ मरियमबाट चाहिँ गर्भधारण भएर उहाँ चाहिँ जन्म लिने कुराहरू र उहाँ चाहिँ को हुनुहुन्छ भन्ने कुराहरूको भविष्य अघि नै उहाँ गर्भधारण हुनुभन्दा अगाडि नै उहाँको बारेमा भनिएको कुराहरू हामीले मत्तीमा हामी पाउँदछौँ है। उहाँको नाम चाहिँ उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ, जो जन्मदै हुनुहुन्छ, जो एउटा कन्या मरियमको कोखमा चाहिँ पवित्र आत्माद्वारा गर्भधारण हुँदै हुनुहुन्छ। उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ, जसले चाहिँ आफ्ना मानिसहरूको पापबाट चाहिँ आफ्ना मानिसहरूलाई चाहिँ छुट्याउनु हुनेछ भनेर चाहिँ त्यहाँनिर हामीले पाउँदछौँ भने अर्को उहाँ चाहिँ इमानुएल, जो सदैव हामीसँग हुने परमेश्वर है, सदैव परमेश्वर सधैँ हामीसँग भन्ने कुराहरू हामीले मत्ती 1मा नै 20देखि हेर्नुभयो भने 20देखि 23सम्म हेर्नुभयो भने उहाँ जन्मनुभन्दा अगाडि नै त्यो कुराहरू हामीले पाउँदछौँ। यस्तै गरिकन हामीले लुका 1:26देखि 38सम्म पनि हेऱ्यौँ भने त्यहाँनिर पनि हामीले येशू ख्रिस्टको जन्मको भविष्यवाणी हामी त्यहाँनिर देख्न सक्छौँ। म त्यहाँनिर थोरै तपाईँहरूलाई पढिदिनेछु। यहाँनिर यस्तो लेखेको छ, 6औं महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनु भयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मङ्गनी दाउदका घरानाको योसेफ भन्ने एउटा मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ भनेर चाहिँ यहाँनिर भन्नुभएको कुराहरू र तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र त्यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन् है। मरियमको लागि यो एकदमै अचम्म थियो। यो उसको लागि हामी यहाँनिर तल पाउन सक्दछौँ, ऊ चाहिँ नडराऊ है। स्वर्गदूतले तिमीलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ है र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। अघि नै हामीले सामुएलमा पनि हेऱ्यौँ है, उहाँ चाहिँ को राज्यलाई चाहिँ स्थिर गराउने छु भन्ने कुराहरू हामीले यहाँनिर पनि पाउँछौँ। अनि मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ है। हामी मानिसहरूको बिचमा त यो असम्भव थियो नि त होइन। मानिसको सामर्थ्यमा चाहिँ यो असम्भव देखिन्छ। एउटा स्त्रीबाट मात्रै बच्चा जन्मन होइन, गर्भधारण हुन चाहिँ यो एकदमै धेरै असम्भवको कुराहरू छ। यहाँनिर त्यो मरियमले चाहिँ त्यो सोच्दैछ होइन। त्यो सोचेर चाहिँ ऊ डराइरहेको, ऊ अचम्म मानिरहेको कुराहरू जब येशू ख्रिस्टको जन्मको बारेमा गाब्रिएल स्वर्गदूतले आएर चाहिँ मरियमलाई भन्दै गर्नु हुँदाखेरि चाहिँ होइन, त्यहाँनिर भन्दै गर्नु हुँदाखेरि मरियमले चाहिँ छक्क मानेको छ। हामीलाई पनि त्यस्तो कुराहरू सुन्दाखेरि कहिलेकाहीँ छक्क लाग्न सक्छ र हामीले यो कुरा चाहिँ उहाँ चाहिँ एउटा कन्याबाट गर्भधारण हुनुभएको हो भन्ने कुरा, पवित्र आत्माद्वारा उहाँ गर्भधारण हुनुभएको हो भन्ने कुराहरू यदि हामीले अरू मानिसहरूलाई उहाँको बारेमा बताउँछौँ भने अहिले पनि मान्छेहरूले होइन, जसले चाहिँ उहाँलाई प्रभु भनेर स्वीकार गरेको छैन, विश्वास गरेको छैन, उहाँहरूलाई भन्ने हो भने चाहिँ उहाँहरूले पनि छक्क मान्नुहुन्छ र विश्वास गर्न गाह्रो हुन्छ
है। यो कुराहरूलाई विश्वास गरे, आज हामीले विश्वास गरेका छौँ। मलाई चाहिँ खुसी लाग्छ। अस्ति मेरो हाम्रो सिटको सरसँग मेरो कुरा भइरहेको थियो अनि उहाँले चाहिँ अन्तिमको दिनको एकदमै प्रतीक्षा गर्दैछु भनेर भन्दै हुनुहुन्थ्यो होइन उहाँले चाहिँ। अनि मैले चाहिँ के भने भने उहाँलाई चाहिँ म चाहिँ अन्तिमको दिनको प्रतीक्षा भन्दा पनि मैले नदेखेको परमेश्वरलाई मैले विश्वास गर्न सकेकोमा चाहिँ म अति नै खुसी छु भन्ने कुराहरू चाहिँ मैले गर्दै थिएँ। उहाँको तर्फबाट उहाँले त्यसरी सोच्नुभयो, मेरो तर्फबाट मैले त्यसरी सोचेँ होइन। आज हामी धेरैजना छौँ तर हाम्रो बिचमा धेरै किसिमका विचारहरू छन्, तर यहाँनिर मरियमले पनि त्यस्तो विचारहरू होइन उसको मनमा पनि नआएको होइन होला। उसले पनि सोच्दै थियो होला यो कसरी सम्भव छ होइन, मेरो त बिहा भएको पनि छैन है, कसरी यो सम्भव छ भन्ने कुराहरू चाहिँ उसले पनि सोच्दै थियो। तर परमेश्वरमा असम्भव भन्ने कुराहरू चाहिँ केही छैन, उहाँमा चाहिँ हरेक कुराहरू सम्भव छ। हामीले त्यो कुराहरू हेर्न सक्छौँ। अघि नै हिब्रूमा पनि हेरिसकेका छौँ कि उहाँमा चाहिँ सबै कुराहरू सम्भव छ है। हामीले 10:10मा नै हेऱ्यौँ, त्यहाँनिर सबै कुराहरू चाहिँ परमेश्वरमा सम्भव छ भन्ने कुराहरू हामीले हेरिसकेका छौँ। अनि यसरी चाहिँ उहाँको जन्मको भविष्यवाणी चाहिँ अगाडि नै गरिएको र मरियमलाई पनि त्यो भविष्यवाणीको बारेमा चाहिँ मरियमलाई पनि भनेको कुराहरू होइन। उहाँ यसरी जन्मनुहुनेछ, प्रभु येशू ख्रीष्ट चाहिँ तिम्रो कोखमा होइन यसरी बास गर्नुहुनेछ, गर्भधारण गर्नुपर्नेछ भन्ने कुराहरू चाहिँ गाब्रिएल स्वर्गदूतले आउनु भएर उहाँलाई यसरी बताउनु भएको कुराहरू अगाडि नै त्यो भनिएको कुराहरू हामी यहाँनिर लुकामा हामी यो पाउन सक्दछौँ। यसरी चाहिँ येशू ख्रीष्टको जन्मको भविष्यवाणीको बारेमा हामीले स्पष्ट हुन सक्छौँ कि उहाँ अहिले मात्र होइन है, पछि आएर ड्याङ्ग येशू ख्रीष्टको जन्म भएको मत्तीमा आएर उहाँ एकैपल्ट जन्मिनु भएको अथवा हाम्रो लागि मर्नको लागि मात्र आउनुभएको कुराहरू होइन, तर अगाडिदेखि नै उहाँको बारेमा उत्पत्तिदेखि नै हामीले हेर्दै आउँदाखेरि चाहिँ उहाँ आउनुपर्छ भन्ने कुराहरू परमेश्वरलाई अघिदेखि नै होइन, हामी जन्मनुभन्दा अघिदेखि नै यो सृष्टि गर्नु हुने बेलादेखि नै उहाँलाई चाहिँ सबै कुराहरू थाहा थियो र उहाँले यो सबै कुराहरूको योजना गर्दै आउनुभएको, त्यो योजना अनुसार काम गर्नुभएको कुराहरू चाहिँ हामीले वचनमा हामी पाउन सक्दछौँ, हेर्न सक्दछौँ, त्यहाँबाट हामीले बुझ्न सक्दछौँ। र यसरी येशूको जन्मको भविष्यवाणी भएको कुराहरू र आज पुरा भएर त्यो कुरालाई हामीले विश्वास गर्न पाएका छौँ होइन भने अगाडि भविष्यवाणी नगरेको तर आज मात्रै आएर तपाईँ र मेरो बिचमा ड्याङ्ग होइन उहाँ जन्मिनु भएको भन्ने कुरा मात्रै भएको भए सायद हामीले उहाँलाई एउटा कन्या को कोखमा चाहिँ गर्भधारण हुनुभएको पवित्र आत्माद्वारा भन्ने कुराहरूलाई पनि हामीले सायद त्यति विश्वास गर्दैनथ्यौँ होला है। र जब हामी त्यो सुरुको कुरालाई विश्वास गर्दैनौँ अनि उहाँ हाम्रै लागि पापकै लागि चाहिँ उहाँ मर्नलाई आउनुभएको, पापको छुटकाराकै लागि आउनुभएको भन्ने कुरा त झन् एकदम अलिक पछाडिको कुरा हुने थियो। तर उहाँको कसरी चाहिँ हामीले उहाँ यस संसारमा आउनुभयो भन्ने कुराहरूलाई प्रमाणित गर्नको लागि चाहिँ यो अहिले मात्र भएको कुरा होइन, उहाँ आउनु हुँदाखेरिको कुरा मात्र होइन, तर अगाडिदेखि नै सुरुदेखि नै चाहिँ योजनाबद्ध रूपमा उहाँ आउनुभएको होइन। विभिन्न कामहरू गर्दै सकेसम्म चाहिँ मानिसहरूलाई हामीले लेवीमा हेऱ्यौँ भने त्यहाँनिर विभिन्न तरिकाले मान्छेहरूको पापबाट छुटकारा होइन, मान्छेहरूलाई चाहिँ आफ्नो पापबाट फर्कनको लागि, परमेश्वरतिर फर्कनको लागि, परमेश्वरसँग सम्बन्ध राख्नको लागि त्यहाँ विभिन्न विधि विधानहरूद्वारा बलिदान गर्नुपर्ने होइन, पूजा गर्नुपर्ने, उहाँलाई कसरी खुसी पार्न सकिन्छ भन्ने कुराहरूको विधि विधानहरू हामीले लेवीमा पाउँदछौँ। अनि त्यो लेवीको पुस्तकमा हामीले जुन कुराहरू पायौँ कतिजनाले चाहिँ त्यो हेरेर त्यसकै कतिवटा कुराहरूलाई चाहिँ फलो गरिरहेको हामी अहिले पनि अहिलेको मण्डलीहरूमा पनि पाउँदछौँ। तर अब चाहिँ नयाँ है, अघि हामीले हिब्रूमा हेऱ्यौँ नि, उहाँले चाहिँ पुरानो चाहिँ छाया हो, पुरानोलाई चाहिँ पुरानोलाई चाहिँ उहाँले पुरा गर्नलाई आउनुभएको होइन, नयाँ बनाउनलाई आउनुभएको हो भन्ने कुराहरू हामीले जुन 10मा हेऱ्यौँ अघि। अनि हामीले चाहिँ त्यो कुरालाई विश्वास गरेर अगाडि बढ्ने व्यक्तिहरू भएको कारणले हामी आज उहाँको जन्म अगाडिदेखि नै योजना भएर, अगाडिदेखि नै अगमवक्ताहरूद्वारा अगमबाडी
द्वारा बोल्नु भएर अघिदेखि नै योजना भएर उहाँ चाहिँ आउनुहुन्छ, एकजना व्यक्ति आउनुहुन्छ भन्ने कुरामा अगाडि नै भनिएको भएर पनि हामी त्यो कुरामा चाहिँ विश्वास गर्दछौँ कि उहाँ चाहिँ परमेश्वरकै पुत्र हुनुहुन्छ भनेर चाहिँ आज हामीले पनि विश्वास गर्दछौँ। एउटा उहाँलाई विश्वास गर्ने कारण चाहिँ यो पनि हो है कि उहाँको अगाडि नै भविष्यवाणी गरिएको थियो, उहाँ आउने कुराको अगाडि नै भनिएको थियो है। आज उहाँ जन्मिनु हुँदाखेरि नदेख्नेहरूले नै उहाँको बारेमा चाहिँ भनेको कुराहरूको कारणले पनि आज हामी उहाँलाई परमेश्वरको पुत्र उहाँ हुनुहुन्छ भनेर हामीले विश्वास गर्दछौँ आज त्यो कुरालाई पनि है। र यो कुराहरू उहाँको जन्मको भविष्यवाणीहरू पुरा हुँदै आए पछाडि चाहिँ उहाँको जन्म भयो। यो कुराहरूलाई हामीले जब विश्वास गऱ्यौँ होइन, अब यो कुराहरूलाई चाहिँ अब अगाडि हामी आउने हप्तामा फेरि हेर्नेछौँ। उहाँको जन्म भयो अनि जन्म उत्सव हामी मनाउँछौँ आउने दिनमा है। डिसेम्बर 25 हामी उहाँको जन्मको उत्सव पनि मनाउँछौँ, हामी क्रिसमस मनाउँछौँ। अनि यो क्रिसमस मनाउँदै गर्दाखेरि चाहिँ उहाँ परमेश्वरको पुत्र हो भनेर हामीले उहाँको यो भविष्यवाणीद्वारा पनि हामीले विश्वास गर्छौँ भने यसरी नै क्रिसमसलाई पनि हामीले कसरी चाहिँ यो क्रिसमसलाई चाहिँ कसरी लिइरहेका छौँ, क्रिसमसलाई पनि हामीले कसरी उत्सवको रूपमा हामीले लिइरहेका छौँ अथवा क्रिसमस चाहिँ के हो भन्ने कुराहरूको बारेमा पनि हामी जान्नको लागि चाहिँ हामी अर्को हप्तामा हेर्नेछौँ। र आज चाहिँ मैले विशेष गरिकन तपाईँहरूको बिचमा भन्न चाहेको अथवा भन्न वचनद्वारा मैले कति तपाईँहरूको बिचमा क्लियर गर्न सकेँ होइन, तपाईँहरूलाई स्पष्ट गर्न सकेँ। तर मैले जति जानेको छु होइन त्यतिबाट चाहिँ मैले यही भन्न चाहन्छु कि परमेश्वरको पुत्र चाहिँ अघिदेखि नै भविष्यवाणी गरिएर यस संसारमा जन्म हुनुभएको हो। उहाँ जन्मनुहुन्छ भन्ने कुराहरू चाहिँ अघिदेखि नै भविष्यवाणी गरिएको पदहरू मैले तपाईँहरूलाई दिएको छु। तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ र अरू पनि तपाईँहरूले खोज्न पनि सक्नुहुन्छ। व्यक्तिगत रूपमा पनि खोज्नुभयो भने तपाईँहरूले अवश्य नै भेट्नुहुनेछ। र हामीले अझै उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई अझै विश्वास गरेर होइन उहाँको क्रिसमस सेलिब्रेसनमा चाहिँ अझै हामी उत्साहित भएर अझै उहाँको जन्मको कारण अझै जानेर चाहिँ उहाँलाई अझै मनपर्ने महिमा हामी हाम्रो जीवनबाट दिन सक्नेछौँ। हुन्छ, धन्यवाद छ। म आजको यो वचनलाई चाहिँ यतिकैमा राख्दछु। Press the bell icon on the YouTube app and never miss another update.